हेलो साथीहरु नमस्ते तपाईहरुलाई स्वागत छ आजको भिडियोमा आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुने वाला छ किनभने तपाई सबैहरुलाई थाहा छ अर्निंग अनलाइन अर्निंग प्लेटफर्म एउटा आईएनएस भिडियोपुस भन्ने एकदमै फेमस भएको र यो जुन अहिले सबैभन्दा बढी टिक्न सफल पनि भएको छ यो कति समथिङ त्यही 2-3 महिना जति टिकिसकेको छ हैन तर अब फाइनल्ली यसले चाहिँ स्क्याम गर्ने अब गरी स्क्याम गर्न खोजिरहेको छ अब कतिखेर चाहिँ प्राइस बढाइदिन्छ हैन कतिखेर चाहिँ प्राइसलाई घटाउँछ अनि त्यसपछि कतिखेर एप्लिकेशन ओपन हुन दिन्न सर्भर डाउन गर्दिन्छ त्यस्तो समस्याहरू देखिएको छ अब हेरौँ के हुन्छ कस्तो छ तपाईहरुलाई म देखाउन गइरहेको छु अहिले यो तपाईहरुले पहिले यस्तो पनि देखाउनु हुन्थ्यो अहिले चाहिँ यस्तो देखाइराको हुन्छ अनि त्यसपछि तपाईको चाहिँ अब यसरीमा चाहिँ यस्तो गर्नुपर्ने हुन्छ सुरुमा चाहिँ तपाईको कुन लेभल हो VIP 1 VIP 2 हैन मेरो VIP 2 हो VIP 2 मा चाहिँ अब यहाँ VIP 2 मा क्लिक गर्दाखेरि मा ओपन हुँदैन जसमा तपाईले तल देख्न सक्नुहुन्छ हैन रजिस्टर भन्ने यसमा जानुस् यसमा गएपछि ओपन हुन्छ ओपन भइसकेपछि चाहिँ तपाईले के गर्नुपर्छ भन्दा जस्ट मेरो चाहिँ लगइन छ त्यही भएर मैले लगइन गरेछु लगइन भइराको छ अनि त्यसपछि यसले तपाईले यो हटाउन सक्नुहुन्छ हैन हटाइसकेपछि तपाई देख्न सक्नुहुन्छ यहाँ यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ मेरो चाहिँ VIP 2 लेभल सम्म अवेलेबल भनेको चाहिँ VIP 2 चाहिँ मैले अनलक गरेको छु हैन VIP 2 किनेको छु अनि त्यसपछि अस्ति भर्खर मात्रै फेब्रुअरी 7 मा चाहिँ यसको प्राइस बढायो प्राइस बढाएर चाहिँ अहिले प्राइस बढाएको छ हैन तपाईले यहाँ देख्न सक्नुहुन्छ एक्टिभिटी मा गएर तपाईले देख्न सक्नुहुन्छ यहाँ Insvideopush price increase notice भनेर भनेको छ हैन अनि त्यसपछि अस्ति 2022 7 फेब्रुअरी मा प्राइस बढाएको छ अनि त्यसपछि अब फेरि मार्च 7 2022 मा प्राइस अपग्रेड बढाउने इन्क्रीज गर्ने भनेर भनिराको छ तर सायद आई होप ए 7 फेब्रुअरी मा नै उसले स्क्याम हानिसक्यो स्क्याम हान्छ होला जस्तो लागिराछ आज त कति 10 फेब्रुअरी हो तर 7 फेब्रुअरी देखि नै उसले गडबडी गरिसकेको छ अनि त्यसपछि यसको प्राइस बढाउनुको कारण के हो भन्दाखेरिमा चाहिँ प्राइस किन बढाको हो भन्दाखेरि प्राइस बढाउनुको कारण भन्दाखेरिमा अब इन्भेस्टर मान्छेहरुले तन्न इन्भेस्ट गरिराको हुन्छ इन्भेस्ट गरिराको छ हैन दिन प्रतिदिन अनि देखि अर्निंग पनि गरिराको छन् अनि प्राइस बढाउने यो यस्तो खालको सिस्टम लियो भने चाहिँ उसले के हुन्छ भन्दाखेरिमा उसलाई चाहिँ अब मान्छेहरुले हुन्छ नि त अब मान्छेहरुले सोच्छन् कि अब फेब्रुअरी 7 मा प्राइस बढ्दै छ प्राइस बढ्नु भन्दा अगाडि नै पैसा इन्भेस्ट गरिसकेपछि पैसा कम पैसा इन्भेस्ट गर्न सक्यो पैसा कम इन्भेस्ट गरेर पनि धेरै लगानी ल्याउन सकिन्छ भनेर मान्छेले त्यो आइडिया लगाएर उनीहरूले टन्न इन्भेस्ट गर्छ इन्भेस्ट गर्यो भने चाहिँ हैन टन्न इन्भेस्ट गर्यो भने चाहिँ उसले चाहिँ प्राइस बढाउने सिस्टम त्यो लिएर चाहिँ उसले चाहिँ स्क्याम हान्ने त्यसको चाहिँ प्लान खास प्लान त्यो हो हैन तपाईले देख्न सक्नुहुन्छ यहाँ हैन प्राइस बढाउने चाहिँ कसरी बढाएको छ भन्दाखेरि तपाईले देख्नुहुन्छ VIP 1 लेभल छ हैन VIP 1 लेभल लाई ओरिजिनल प्राइस भनेको सुरुमा सबैभन्दा ओरिजिनल प्राइस हैन भनेको कति थियो $258 छ हैन पछाडि $60 बढाएर चाहिँ $318 प्राइस बढाएको छ हैन तपाईले देख्न सक्नुहुन्छ अनि त्यसपछि यसलाई पनि भन्या छ फेरि 7 मार्च मा बढाएर कति भनेको छ भन्दा 7 मार्च मा फेरि यसलाई पनि $60 अझ बढाएर पनि फेरि $378 बनाउने भनेको छ अनि मार्च मा पनि बढाएर फेरि अप्रिल 7 मा 2022 मा बढाएर फेरि 438 बनाउने भनेको छ अब तपाईले देख्न सक्नुहुन्छ हैन सुरुमा चाहिँ फेब्रुअरी 7 मा कति थियो फेब्रुअरी 7 मा बढाइसकेपछि 318 हैन $3018 थियो भनेपछि $3018 मा उसले इन्भेस्ट गर्न छाडेर हैन अनि त्यसपछि मार्च 7 मा 2022 मा उसले इन्भेस्ट त गर्दैन किनभने त्यसमा त प्राइस त झन्डै झन्डै अब एकदम धेरै बढेको छ हैन $100 भन्दा पनि धेरै बढिसक्यो 438 आइसक्यो यहाँ त उ त 318 मात्र छ त्यही भएर मान्छेहरुले चाहिँ सुरुमा नै इन्भेस्ट लगानी इन्भेस्ट गर्छ अनि त्यसपछि त्यो इन्भेस्ट गरिसकेपछि चाहिँ उनीहरुले चाहिँ तन्न पैसाहरु उनीहरुले आफूले भने जतिको पैसा कलेक्ट गरिसकेपछि चाहिँ उनीहरुले चाहिँ अनि त्यसपछि उनीहरुले स्क्याम गर्दिन्छ उनीहरुको प्लान नै त्यही हो
अनि तपाईँलाई अब मैले देखाउँदैछु यहाँ होइन, अरू कुराहरू पनि आधारहरू पनि छ यहाँ स्केम कसरी गऱ्यो भनेर। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ जस्तो कि म मीमा जान्छु, मीमा गइसकेपछि यहाँ हेर्छु होइन, मेरो भिआइपी 2 लेभल हो, भिआइपी 2 भनेर लेखेको छ होइन। भिआइपी 2 तपाईँले देख्न सक्नुहुन्छ आजको इन्कम चाहिँ मेरो भएको छ होइन, टोटल ब्यालेन्स मेरो 0.78 देखाएको छ होइन, अनि त्यसको 0.78 देखाएको छ किनभने मेरोमा कति अघि कति मैले $40 जति विथड्र गरेको थिएँ होइन, तर विथड्र गरेको अझैसम्म पनि विथड्र आएको छैन किनभने विथड्र प्रोसेसिङमा होल्डमा राखिदिइसकेको छ उसले, अब स्क्याम गरिसक्यो लगभग। यहाँ तपाईँले गएर हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ यसमा गर्छु विथड्रल रेकर्डमा गएर हेर्छौँ हामीले, विथड्रल रेकर्डमा गएर हेर्दाखेरिमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ ए अब तपाईँको मेरो प्रोसेसिङ भनेर भनेको छ, विड्रल एमाउन्ट $40 भनेको छ होइन, विड्रल टाइम भनेर मैले चाहिँ अघि नै अघि भइसक्यो कति 2-4 घन्टाभन्दा पनि धेरै भइसक्यो मैले विड्र गरेको, विड्र रिक्वेस्ट गरेको, तर विड्र अझैसम्म पनि कम्प्लिट भएको छैन। अनि यो चाहिँ मेरो पहिले विड्र भएको ऊ चाहिँ हो। अनि त्यसपछि यो क्युइङ भन्ने चाहिँ अब विड्र गर्नको लागि टाइम अलि धेरै भयो भने चाहिँ क्विङमा बसेर बस्छ, पहिले चाहिँ यो चाहिँ प्रोसेसिङ कम्प्लिट र क्विङ मात्रै थियो होइन, क्विङ भन्ने मात्रै थियो, तर अहिले चाहिँ अब 7 February 2022 चाहिँ फेल भन्ने पनि थपेको रहेछ त्यो मैले देखेको थिइनँ, तर आज साथीले भन्दाखेरिमा चाहिँ थाहा पाएँ। अनि त्यसपछि अर्को एउटा कुरा फेरि अर्को तपाईँलाई मैले देखाउन गइरहेको छु, अर्को चाहिँ के छ भन्दाखेरिमा अब यहाँ तपाईँले देख्नुहुन्छ माथितिर रिचार्जको साइडमा विथड्र भन्ने छ होइन, तपाईँले जस्ट विथड्रमा क्लिक गरेर हेर्दाखेरिमा चाहिँ के देखिन्छ भन्दाखेरिमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्या, यहाँ पहिले यसमा होइन विथड्रल एमाउन्ट कति $3, अहिले त भर्खर आज मात्र हो $3 बनाइदिएको, नत्र भने हिजोसम्म 7 February यसले कति बनाएको थियो 100 मिनिमम $100 हुनपर्छ यसदेखि विथड्र गर्नको लागि भनेर उसले विथड्रल अमाउन्ट पनि बढाइदिएको थियो होइन, विथड्रल अमाउन्ट पनि बढाइदिएको थियो। अनि त्यसपछि अहिले फेरि विथड्रल अमाउन्टलाई फेरि घटाएर $3 बनाइदिइरहेको छ होइन, यताउता के बनाइरहेछ घुमाइरहेछ, विथड्रल एमाउन्ट घटाइदिन्छ बढाइदिन्छ होइन। अनि त्यसपछि अब कस्टमर सर्भिस अब कस्टमर सर्भिसमा पनि मैले अघि कस्टमर सर्भिसमा पनि कन्ट्याक्ट गर्न खोजेँ होइन, प्लेटफर्म कस्टमर मर्सेन्ट भनेर अघि पनि मैले कन्ट्याक्ट गर्न खोजेँ वाट्सएपमा होइन, वाट्सएपमा कन्ट्याक्ट गर्न खोजेँ होइन, कन्ट्याक्ट गर्न खोजेँ तर खै कुनैदेखि रेस्पोन्स आएन। अनि त्यसपछि यो मैले अघि तपाईँहरूलाई देखाउँछु यो होइन, यो यसमा हेर्नुहोस् तपाईँले इन्समा मैले अघि जो मेसेज पठाएको थिएँ तर कुनै पनि रेस्पोन्स आएन, यसको मतलब यो हो कि अब यो कम्पनीले स्क्याम हानिसक्यो लगभग अलमोस्ट स्क्याम गरिसक्यो कि होइन, हाम्रो जुन अमाउन्ट छ नि हामीहरूको अर्निङ अमाउन्ट छ त्यो अमाउन्टलाई उसले होल्ड गरिदिइसक्यो होइन, त्यो अमाउन्टलाई चाहिँ अब उसले हाम्रो अकाउन्टमा पठाइदिन्न किनभने अब उसले चाहिँ स्क्याम हानेर अब चाहिँ त्यो अमाउन्ट भरे सबै उसले आफ्नो अकाउन्टमा राख्छ। अनि त्यसपछि चाहिँ हाम्रो अब त्यहाँ मैले एउटा नोटिस पनि पढेको थिएँ होइन, त्यो नोटिसलाई पनि मैले अहिले देखाइदिनेछु उसले नोटिस कसरी गरेको छ भन्दाखेरिमा, सरी हाम्रो सबै मेम्बरहरू अब हामी कम्पनी छिटोभन्दा छिटो बन्द गर्दैछौँ भनेर उसले बन्द गर्दैछौँ अब किन बन्द गर्दैछौँ, अनि त्यसपछि तपाईँको आफ्नो ब्यालेन्स कति छ त्यो ब्यालेन्सलाई 2 दिनभित्रमा विदिन टु डेजभित्रमा तपाईँले विथड्र गरिसक्नु होला। अनि त्यसपछि तपाईँले चाहिँ यो एप्लिकेसन पनि बन्द हुनेछ, यो एप्लिकेसन पनि चल्दैन अनि त्यसपछि चल्ने छैन, अनि त्यसपछि हाम्रो वेबसाइटहरू पनि पुरै बन्द हुनेछन् भनेर नोटिस गरेको रहेछ। त्यो नोटिस म तपाईँलाई पिक्चर अहिले त्यो पिक्चर पनि देखाउने छु होइन, तपाईँले यो पिक्चरहरू हेर्न सक्नुहुन्छ यसमा होइन, देख्न सक्नुहुन्छ यो पिक्चरको नोटिस। अनि त्यसपछि यो इन भिडियोले पनि अब इन्कम राम्रै दिएको थियो होइन, तर पनि अब फाइनल्ली अब जुन अब अगाडि हाम्रो अरू मेटा वेल्थ अनि त्यसपछि ब्लक एरियाहरूले स्क्याम हाने जस्तै यसले पनि रेगुलर हानेको कि, अब सबैभन्दा फर्स्टमा मेटा वेल्थले हान्यो अनि त्यसपछि ब्लकले हान्यो अनि त्यसपछि चाहिँ अहिले INS भिडियोले पनि हानिसकेको छ होइन, अलमोस्ट हानिसक्यो। अब हाम्रो पैसाहरू त अब यो हाम्रो पैसा त अब अकाउन्टमा आउला भन्ने त मलाई खै त्यस्तो लाग्दैन किनभने अब
यो पैसा त पुरै होल्डमा राखिदिइसक्यो होइन, मेरो मात्रै होइन सबैजनाको प्रब्लम त्यही हो, जति पनि हुनुहुन्छ सबैको पैसा होल्डमा राखिसक्यो। अनि त्यसपछि उसले चाहिँ अब फाइनल्ली हानिसक्यो। तपाईँ देख्न सक्नुहुन्छ होइन, मेरो अब मेरो $40 होल्डमा राखिदिएको छ भने हामी सबैजनाको गर्दाखेरिमा क्या, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, जस्तो कि मैले ब्याग गर्छु अनि ब्याग गरिसकेपछि चाहिँ यसलाई मैले सुरुदेखि चलाउँछु है, सुरुदेखि चलाउँदाखेरिमा तपाईँलाई देख्न सक्नुहुन्छ क्या हाम्रो कति धेरै युजरहरू छ, क्या युजरहरू कति धेरै छ र त्योदेखि कति धेरै उसले फाइदा गरेको होला भन्ने कुरा त अब हामी त इमेजिन गर्नै सक्दैनौँ क्या। अब तपाईँले तपाईँहरू देख्न सक्नुहुन्छ है, यहाँ अहिले एकछिन VIP 2 पनि युजरहरू अहिले अनलाइनमा छैन होइन, VIP 2 पनि युजरहरू 0 देखाएको छ, VIP 1 पनि 0 नै देखाएको छ खै किन, तर युजरहरू त हुनुपर्ने अलिकति त खै। अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ है VIP 3 अनलाइन युजरहरू, के अनलाइन युजरहरू यति धेरै छ क्या, वा कति छ 1,10,100,000,10,000,37 यति धेरै युजरहरू VIP 3 मात्र छ। अनि त्यसपछि VIP 4 कुरा गर्दाखेरिमा VIPमा 1,10,100,000,10,000 53,435 VIP 4 युजरहरू छ, अनि यति धेरै युजरहरू छ। अनि VIP 5 हेर्नुहोस् 79,821 युजरहरू छ। अनि त्यसपछि VIP 6 हेर्नुहोस् VIP 6 28,339 युजरहरू छ। अनि यति धेरै लाखौँ युजरहरू छ, यति लाखौँ युजरहरूदेखि उसले होइन अब एक सबैदेखि एक डलर उठायो भने पनि उसले लाखौँ करोडौँ कमाउँछ भने चाहिँ त्यो उसले त अब कति हो, कति अब डलरहरू उसले होल्डमा गरिदिइसक्यो, उसले राखिदिइसकेको छ होइन, भनिसकेपछि त उसले कति धेरै फाइदा लिइसक्यो। अब होइन नयाँ युजरहरू पनि एड भयो होला नि 7 फेब्रुअरीभन्दा अगाडि, किनभने अब 7 फेब्रुअरी मा त अब प्राइस अब इन्क्रिज हुन लागेको थियो, अनि त्यही भएर मान्छेहरू अब कुनै मान्छेहरूले चाहिँ अब न्यु युजरहरूले चाहिँ प्राइस अप हुन लागेको छ, त्यही भएर छिटोभन्दा छिटो यो अपर्च्युनिटीलाई चाहिँ मिस गर्नु हुँदैन, डोन्ट मिस दिस अपर्च्युनिटी भनेर अब मान्छेले अब युजरहरू पनि एड भयो होला नि होइन, लस अफ युजरहरू एड भयो होला नि, अनि त्यसपछि तिनीहरूदेखि पनि बेनिफिट तन्न भयो होला। अनि त्यही भएर उसले चाहिँ अब अहिले हामीलाई चाहिँ अब होल्डमा राखिदिइरहेको छ, तर अब अरू नोटिसहरू त्यस्तो छैन। अनि त्यसपछि अब कस्टमर सेवासँग पनि कल यताउता म्यासेजहरू तिनीहरू रिप्लाई पनि आउने गरेको छैन। अनि अब पछिको समयमा के हुन्छ खै, आई होप अब के हुन्छ पछिसम्म अब बात हुन्छ अथवा हुँदैन, कुरा हुन्छ हुँदैन त्यो थाहा छैन, तर मलाई त अब 90% जति त अब स्क्याम गरिसक्यो भन्ने लागिसकेको छ होइन गाइजहरू, अब तपाईँहरूको अब सबैको पैसा अब स्क्याम भइसक्यो होइन, त्यही हो अब स्क्यामहरू गरिरहेछ, त्यही भएर अब अलर्ट सावधान भएर अगाडि यो गर्नु होला होइन। अब आउँदो समयहरूमा पनि अरू एप्लिकेसनहरू पनि आउने छन्, लट्स अफ एप्लिकेसनहरू अनलाइन अर्निङ एप्लिकेसन, यो इलिगल एप्लिकेसनहरू यिनीहरू एप्लिकेसनहरू पनि आउने छन्, त्यो अब हामीलाई 100% थाहा पनि छ होइन, आउने छन्। अनि त्यसपछि तिनीहरूले दुबाउने पनि छ तिनीहरू, तिनीहरूदेखि अब जो मान्छेहरू छिटै जोइन हुन्छ होइन, कम समयमा छिटोभन्दा छिटो जोइन हुन्छ त्यो मान्छेहरूले पैसा अलिकति अर्निङहरू केही अब अर्निङहरू पनि गर्ने गर्ला होइन, नगर्ने होइन, तर अब जुन मान्छेहरू जुन कि अब यो 7 फेब्रुअरीमा जस्तो कि अब 1-2 महिना 2-3 महिना चलेर होइन, 2-3 महिना चलेर जो मान्छेले चाहिँ अब जोइन हुन्छन् नि युजरहरू हुन्छन् तिनीहरूको पैसा चाहिँ जम्मै डुब्छ है, तिनीहरूको लगानी पनि उठ्ने गर्दैन, लगानी उठ्दैन। अनि त्यसपछि इलिगल हो यस्तो प्लेटफर्महरू होइन, इलिगल हो, जस्तो कि मैले अस्ति भर्खर मात्रै यहाँ हेरेको थिएँ क्यास एक्सचेन्ज भनेर, यो क्यास एक्सचेन्ज भनेर गरेको रहेछ होइन, यहाँ फेरि यो नयाँ फिचर पनि थपेको रहेछ। अनि त्यसपछि यसमा हेर्दाखेरिमा मैले देखेँ नेपाली फ्ल्याग देखेँ होइन, त्यो अरू थुप्रै कन्ट्रीहरूको फ्ल्यागहरू पनि देखेँ, अब साँच्चै यो त अलिकति जेन्युन एप्लिकेसन हो कि जस्तो पनि लाग्यो होइन, तर फाइनल्ली अब अनलाइन अर्निङ एप्लिकेसनहरू होइन भरोसा गर्न सकिँदैन, कुनै पनि एप्लिकेसनलाई भरोसा गर्न सकिने रहेनछ होइन, जति दिए पनि होइन, त्यही भएर यो नेपाली फ्ल्याग भएर के काम होइन, अब स्क्याम गरिसक्यो। त्यसैले अब सबै साथीहरूलाई मेरो युट्युब फ्यामिलीहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ अब तपाईँहरूले पनि अब आउँदो समयमा चाहिँ अब सतर्क बी अलर्ट होइन, सावधान हुने बेलामा हुने बेला आएको छ होइन, अरू छुट्टै अब नेपालमै छन् अरू प्लेटफर्महरू छन् है, पैसा कमाउने एप्लिकेसनहरू अरू थुप्रै उहरू पनि छन् कि, मेथडहरू छन् होइन, थुप्रै आइडियाहरू तिनीहरू थुप्रैहरू पनि
छ हैन तिनीहरुमा लगानी गर्नुस् तर यो इलिगल हो रे ताउतामा नगर्नुस् नगर्नु होला हैन म यस्तै एप्लिकेशनहरु यस्तो इलिगल एप्लिकेशनहरु हैन अब जेन्युइन एप्लिकेशनहरु के जुन जेन्युइन एप्लिकेशनहरु जुनले अर्निंग दिन्छ साच्चै प्यासिभ इन्कमहरु गराउँछ जेनेरेट गर्छ नि त्यस्तो एप्लिकेशनहरुको भिडियो अब पछिको समयमा पनि ल्याउने छु हैन तपाईहरुको समक्ष ल्याउने छु तपाईहरुलाई अब तपाईहरुको लागि अनि त्यसपछि सबैले मिलेर इन्कम गरौं हैन सबैले अब फ्रॉड स्कैम तिनीहरुबाट बचौं हैन अनि लीगली लीगल अनि जुन लीगल कम्पनीहरु हुन्छन् रजिस्टर्ड कम्पनीहरु हुन्छन् नि जुन अब गभर्नमेन्ट रजिस्टर्ड कम्पनी हुन्छन् तिनीहरुमा मात्रै हामीले के गरौं इन्भेस्ट गरौं लगानी गरौं हैन तिनीहरुदेखि अर्निंग गरौं त्यो सबै मिलेर हैन अनि अब बाकी कुरा त यति नै हो हैन अब हेरौं भोलिसम्म अब भोलिसम्म हेर्छु अनि त्यसपछि भोलिसम्म हेर्दाखेरिमा चाहिँ के हुन्छ सायद अब भोलिसम्म हेर्दाखेरिमा चाहिँ यो मैले जुन यहाँ विथड्रल रेकर्ड भनेर यसमा चाहिँ मेरो जुन अब $40 प्रोसेसिङमै छ हैन यो आउँछ आउँदैन हेरौं अब भोलिसम्म मलाई त लागिसकेको छ 90% त अब स्क्याम गरिसक्यो अलमोस्ट हैन 90% स्क्याम गरिसक्यो यसमा कुनै पनि धारणा शंका छैन हैन अनि त्यसपछि अरु त के नै भन्ने हो र अब विथड्र दियो अनि त्यसपछि अरु नोटिसहरु आयो भने फेरि अर्को पार्ट बनाउँला अर्को पार्टमा पनि मैले तपाईहरुलाई भिडियो ल्याउने नै छु हैन अनि त्यसपछि यस्तै अर्निंग यस्तै भन्दा पनि हैन मैले त जेन्युइन नै बनाउने छु अबदेखि हैन कुनै पनि मान्छेहरुलाई फाइदा जुन कि अब हैन फाइदा नै होस् घाटा कुनै पनि कुराबाट नहोस् भनेर हैन त्यही भएर मेरो च्यानलमा हैन मेम्बर बनिदिनु होला हैन मेरो च्यानललाई सब्स्क्राइब गर्दिनु होला लाइक शेयर र सब्स्क्राइब गर्दिनु होला मन पर्यो भने हैन यस्तै यस्तै भिडियो यस्तै यस्तै भिडियोहरु हैन जुन भिडियोहरु ज सबैलाई अब के छ हेर्नको लागि आवश्यक छ सबै मान्छेहरु के हुन छ सबै मान्छेहरु अलिकति सजग हुन जरुरत छ हैन त्यस्तो खालको भिडियोहरु अनि त्यसपछि जेन्युइन अर्निंग अनलाइन प्लेटफर्महरुको भिडियोहरु त मैले ल्याउने नै छु अबदेखि हैन यसमा रेगुलरली अपलोड गरिरहने नै छु अनि तपाईहरुलाई भिडियो मन पर्यो भनेमा चाहिँ अब त्यही हो तपाईहरुको साथीहरुलाई शेयर गर्नु होला अनि त्यसपछि मेरो च्यानलमा मेम्बर बनिदिनु होला अनि त्यसपछि अब अरु कुनै पनि अब कुनै पनि तपाईको जिज्ञासाहरु कुनै पनि तपाईको क्वेशनहरु हुन्छ नि तिनीहरु क्वेशनहरु सोध्न पर्यो भने पनि तपाईहरुले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ हैन तपाईहरुले अब त्यसको लागि तपाईले मेसेजमै अब कमेन्ट गर्न पनि सक्नुहुन्छ अथवा मेरो फेसबुकमा अथवा मेरो इन्स्टाग्राममा पनि सम्पर्क गर्न सक्नुहुन्छ इन्स्टाग्राम फेसबुकमा सम्पर्क गर्नको लागि मेरो डिस्क्रिप्सन बक्समा गएर लिंकमा गएर तपाईले त्यहाँदेखि थ्रु देखि लिंक क्वेशनहरु हैन गर्न सक्नुहुन्छ भने अनि त्यसपछि अब तपाईलाई अब त्यो अब अलिकति त्यस्तो उ गर्दैन भने पनि त्यस्तो ठीक लाग्दैन भने पनि त्यस्तो मन पर्दैन हैन त्यहाँ लिंकमा डिस्क्रिप्सनमा जान अब तपाईलाई अलिकति झ्याउ लाग्छ भने पनि तपाई डाइरेक्टली कमेन्ट गर्न पनि सक्नुहुन्छ हैन यसको भिडियो चाहियो उसको भिडियो चाहियो कुनै पनि क्वेशनको हैन क्वेशन तपाईले राख्न सक्नुहुन्छ त्यसमा अनि त्यसपछि मैले त्यसको त्यो क्वेशन हेरेर चाहिँ मैले तपाईलाई सकेसम्म रिप्लाई छिटो भन्दा छिटो दिने प्रयास गर्नेछु अनि अहिलेलाई चाहिँ यो भिडियो चाहिँ यति सम्म नै हुन्छ यति सम्म भिडियो हेर्दिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद हस् नमस्ते अर्को भिडियोमा फेरि हामी भेटिने छौ भनेर आशा गर्दछु म